हेलो फ्रेंड्स, नमस्ते छ सबैजनालाई। र आज म फेरि तपाईँहरू समक्ष आफ्नो एउटा छोटो सानो रचना लिएर उपस्थित भइसकेको छु। धेरै दिनदेखि मैले आफ्नो च्यानलमा भिडियोहरू बनाएर लगाउन पाइरहेको छुइनँ, यानि कि ब्लगहरू बनाएर तपाईँहरू समक्ष पस्कन पाइरहेको छुइनँ। र त्यो अवधिहरूमा चाहिँ मैले आफ्नो च्यानललाई एक्टिभ राख्नको लागि चाहिँ यस्तो सानो सानो मेरो सिकारु गजलहरू होइन सिकारु मेरो कलमहरूलाई पनि बेला बेला लेखेर चाहिँ तपाईँहरू समक्ष पस्कने सधैँ कोसिस गरिरहने छु। र यस्तै कोसिसहरूको क्रममा आज फेरि तपाईँहरू समक्ष मैले आफ्नो एउटा पाँचवटा शेरहरूको गजल लिएर आइसकेको छु। र के कस्तो हुन्छ तपाईँहरूले सुनेर हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, अनि मेरो भिडियोलाई लाइक अनि सेयर गर्न चाहिँ नबिर्सिदिनुहोला। यति भन्दै मेरो आजको छोटो गजल यसरी सुरु हुन्छ। बाचुन्जेल एक मुठी मात्र सास रहेछ जिन्दगी, बाचुन्जेल एक मुठी मात्रै सास रहेछ जिन्दगी, मरेपछि चिसो बाकासको लास रहेछ जिन्दगी, मरेपछि चिसो बाकासको लास रहेछ जिन्दगी, बाचुन्जेल एक मुठी मात्र सास रहेछ जिन्दगी। अस्तिसम्म रिस आरिस गर्थे वल्लो घर पल्लो घरकोहरू, अस्तिसम्म रिस आरिस गर्थे वल्लो घर पल्लो घरकोहरू, म झल्ने बेला रोयो रे मृत्युमा पो खास रहेछ जिन्दगी, म झल्ने बेला रोयो हरे मृत्युमा पो खास रहेछ जिन्दगी, बाचुन्जेल एक मुठी मात्र सास रहेछ जिन्दगी। भताभुङ्ग लथालिङ्ग हुन्छ सपना इच्छाहरू यहाँ, भताभुङ्ग लथालिङ्ग हुन्छ सपना इच्छाहरू यहाँ, अचानो भई चोट सहेर जिउने एउटा प्रयास रहेछ जिन्दगी, अचानो भई चोट सहेर जिउने एउटा प्रयास रहेछ जिन्दगी, बाचुन्जेल एक मुठी मात्र सास रहेछ जिन्दगी। पैसाले बनायो मन्दिर, पैसाले बन्यो सुन चाँदीको मूर्ति पनि, पैसाले बनायो मन्दिर, पैसाले बन्यो सुन चाँदीको मूर्ति पनि, सिन्दुर दलेको पत्थरले भन्यो पैसाको नाश रहेछ जिन्दगी, सिन्दुर दलेको पत्थरले भन्यो पैसाको नाश रहेछ जिन्दगी, बाचुन्जेल एक मुठी मात्रै सास रहेछ जिन्दगी। र म मेरो आफ्नो गजलको अन्तिम शेरमा छु। संसारको मोह, संसारको मोह माया त्यागेर जानु सबैलाई धेरै गाह्रो, संसारको मोह माया त्यागेर जानु सबैलाई धेरै गाह्रो, जिउँदो भइन्जेल यहाँ घाँस बाँस कपास रहेछ जिन्दगी, जिउँदो भइन्जेल यहाँ घाँस बाँस कपास रहेछ जिन्दगी, बाचुन्जेल एक मुठी मात्रै सास रहेछ जिन्दगी, मरेपछि चिसो बाकासको लास रहेछ जिन्दगी, मरेपछि चिसो बाकासको लास रहेछ जिन्दगी। र तपाईँहरू सम्पूर्णलाई यहाँसम्म हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। र मेरो गजल यहाँ नै समाप्त हुन्छ। र मैले अगावै भनिसकेको छु कस्तो लाग्छ, तपाईँहरूले प्रतिक्रिया भने पक्कै दिनुहोला, जुन कुराहरूले मलाई मेरो लेखन कार्यमा थप ऊर्जा मिल्नेछ। र मेरो भ्लगहरू नआउनुको कारण चाहिँ म आजकल धेरै व्यस्त छु, र अरू तपाईँहरू सम्पूर्णको लाइफमा पनि आउन पाइरहेको छुइनँ। म कम्ती तपाईँहरूको टाइम पाउँदा तपाईँहरूको भिडियो हेर्दै कमेन्ट गर्न भने मैले छोडेको छुइनँ, र तपाईँहरूले पनि मलाई बिर्सिने हुने छैन। र मेरो च्यानलमा आएर साथ सपोर्ट भने सधैँ दिइराख्नुहुनेछ भन्ने आशा पनि साँचेको छु। र यसो भन्दा अब आउँदो दिनहरूमा अब तपाईँको यो मार्च अप्रेलको बादमा म लगातार आफ्नो वाइटी च्यानलमा एक्टिभ रहनेछु, र तपाईँहरूलाई पनि साथ सपोर्ट दिनेछु, र आफ्नो पनि भ्लगहरू लिएर आउनेछु। र यसो भन्दै मेरो आजको यो छोटो भ्लगलाई म यहाँ नै समाप्त गर्न चाहन्छु। थ्याङ्क यू एभ्री वान।